त्यो व्यक्तिसँग सम्बन्धित केही कर्महरू सुनिरहेको हेरिरहेको अवस्था हो। वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराइसकेपछि उनको चर्चा फेरि अन्तर्राष्ट्रिय जगतमा पनि शिखर चुम्न सफल भएको हो र नेपाली सुगम सङ्गीतको फिल्डमा क्षेत्रमा उनले गरेको योगदानको बारेमा त्यसैगरी आजका सम्मानित व्यक्तित्व विश्व कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठलाई पनि म हाम्रो भागमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी राप्ती साहित्य परिषद रिजाललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। पुरस्कार संस्थापक हरिप्रसाद पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राप्ती साहित्य परिषद दान शाखाको उपाध्यक्ष नगेन्द्र गुरुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राप्ती साहित्य परिषद जिल्ला शाखा दान र गजल अभियान दानको संयुक्त आयोजनामा यो कार्यक्रम सम्पन्न हुँदैछ। त्यसकारण म गजल अभियान दानका अध्यक्ष प्रबल विश्वज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी गजल अभियान दानका सल्लाहकार दीपक शर्मा सबैलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साहित्यकार चन्द्रबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि सञ्चारकर्मी मित्रहरू छवि पुरी जिल्लामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्गीतकार पोषणकाजीलाई पनि आसन ग्रहणको लागि त्यसैगरी साहित्यकार प्रेमराज गाउँलेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्गीत हालै गिनिज अफ वर्ल्ड रेकर्डद्वारा विश्व कीर्तिमानी सङ्गीतकार घोषित हुनुभई राष्ट्रिय गौरव बढाउन अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चाको शिखर चुम्न सफल हुनुभएकोमा यहाँको योगदान उच्च कदर हार्दिक बधाई तथा शुभकामना सहित सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि साङ्गीतिक क्षेत्रमा निरन्तरताको पूर्ण आशाका साथ यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष प्रबल विष्ट, प्रमुख अतिथि उत्तम कृष्ण बज्रैया, साहित्य परिषद जिल्ला शाखा दानको प्रमाणपत्रको बेहोरा यस प्रकार रहेको छ। राप्ती साहित्य परिषद जिल्ला शाखा दान सम्मान पत्र श्री सन्तोष श्रेष्ठज्यू, विश्व कीर्तिमानी सङ्गीतकार घोराई बारा दान। तपाईँ साहित्यका विभिन्न विधामा क्रियाशील रहनुका साथै नेपाली आधुनिक सुगम सङ्गीतको फाँटमा निरन्तर रूपमा साधनारत रही विश्वका विभिन्न 12वटा भाषाका गीतमा सङ्गीत गरी हालै गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा विश्व कीर्तिमानी सङ्गीतकार घोषित हुनुभई राष्ट्रिय गौरव बढाउनका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चित हुनुभएकोमा यहाँको साङ्गीतिक क्षेत्रमा पुर्याउनु भएको कदर गर्दै हार्दिक बधाई तथा शुभकामनाका साथै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि साङ्गीतिक क्षेत्रमा निरन्तरताको पूर्ण आशाका साथ यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। कमल मित्रका अध्यक्ष प्रमुख अतिथि उत्तम कृष्ण बज्रैया, 17 श्रावण 2017। कीर्तिमानी सङ्गीतकार सङ्गीत भनेर गिनिज बुकमा नाम दर्ता गरिसकेपछि सन्तोष श्रेष्ठ विश्व कीर्तिमानी सङ्गीतकारको रूपमा आफू सक्षम भइसक्नु भएको छ। यो कुरा हामीलाई सबैलाई थाहा छ। हाम्रो बिचमा एउटा प्रश्न के उठ्न सक्छ, के खडा आउन सक्छ भने यसरी सन्तोष श्रेष्ठले विश्वका 12वटा भाषा कुन भाषामा सङ्गीत भन्नुभएको छ, त्यो गीत सुन्न पाएको थियो भने सायद हामी सबैको मनमा लागेको र म यस कार्यक्रमका अध्यक्ष र प्रविधिमा पनि अलि अगाडिदेखि लागिरहनु भएका आदरणीय व्यक्तित्व कमल देवकोटाज्यूलाई म उक्त सन्तोष श्रेष्ठद्वारा सङ्गीतबद्ध र यस गीतका गीतकार डाक्टर बिआर उपाध्याय हुनुहुन्छ, काठमाडौँ बासिन्दा हो र उहाँ पनि विश्व कीर्तिमानी गीतकारको रूपमा उहाँले पनि गिनिज बुकमा आफ्नो नाम दर्ता गरिसक्नु भएको छ र गीतकार र सङ्गीतकार दुवैले त्यो कीर्तिमानी प्राप्त गर्नुभएको छ। म श्रवणको लागि सुन्नेछौँ।
अतिथि, विशिष्ट साहित्यकार आदरणीय उत्तम कृष्ण मजगैयाज्यू, कार्यक्रमका विशिष्ट अतिथि राप्ती साहित्य परिषद केन्द्रका अध्यक्ष आदरणीय पुरुषोत्तम खनालज्यू, गजल अभियान दाङका अध्यक्ष प्रबल विष्टज्यू र उपस्थित सबैका हार्दिक नमस्कार। एक हप्ता अगाडि मात्रै विशेष गरी शिव पुन भाइको विशेष सक्रियतामा चलचित्र पत्रकार सङ्घ नेपाल दाङ शाखाले तुलसी गुरुवा पनि सम्मान गर्नुभयो। आज फेरि राप्ती साहित्य परिषद जिल्ला शाखा दाङ र गजल अभियान दाङले सम्मान गर्नुभयो। त्यसको लागि दुवै संस्थाप्रति अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सिर्जना एउटा उड्ने चरा जस्तो लाग्छ मलाई। हामी जहाँ पुगे पनि बिहान उठेर जहाँ पुगे पनि साँझ फेरि फर्केर घरमा आउनुपर्छ, त्यस्तै जहाँ पुगे पनि फेरि फर्केर दाङमा आउनुपर्छ भन्ने कुरा चाहिँ मैले कहिले पनि बिर्सिएको हुँदैन। यद्यपि यो मञ्चमा बोलिरहेको अवस्थामा मात्रै होइन कि त्यो मेरो मस्तिष्कले त्यो कुरा अराइरहेको हुन्छ। हृदय चाहिँ हुन्छ कि हुँदैन भन्न त भनिन्छ, सबै कुरा मस्तिष्कले केन्द्रित गर्छ जस्तो लाग्छ मलाई। र अब यो जुन यात्रा थियो मेरो सङ्गीतको यात्रा, यतासम्म आइपुग्छ पुग्दैन त्यो मैले कहिले पनि कल्पना गर्दिनँ। किनभने त्यो नदी जस्तै हो, कहाँसम्म पुग्छ होला, कतिखेर कहाँ ठोक्किन्छ होला, कस्तो आकार लिन्छ होला, त्यस्तै हो जस्तो लाग्छ। काम गर्दै जाँदाखेरि असल मानिसहरूसँग भेट भयो भने यात्रा त्यो हिँडाइ असल ठाउँमै पुग्ने रहेछ। असल मानिसहरू भेटिएन भने अलि अर्कै ठाउँमा बाटो पुग्ने रहेछ जस्तो मलाई लाग्छ। त्यही हिँड्दै जाँदा त्यो यात्रामा अगाडि बढ्दै जाँदा सबै तपाईँहरूकै माया, सद्भाव, विश्वास, आशीर्वादले फेरि ठुलो एउटा चाहिँ ऊर्जा प्राप्त हुन्छ काम गर्दै जाँदा जीवनमा। त्यही काम गर्दै जाने क्रममा एउटा सोच बन्यो। डाक्टर D.R. उपाध्याय गीतकार जो यहीँ दाङमा पनि आएर कार्यक्रमै गरेर जानुभयो, उहाँले नेपाल भ्रमण गर्नुभयो। उहाँसँग जोडिएर मैले पनि 7 प्रदेशमा जाने अवसर पाएँ। प्राय गरी गीतकार सङ्गीतकारहरू हिँड्न पाउँदैनौँ, थाहा पनि हुँदैन। र गीतकार र सङ्गीतकार जति नहिँड्यो त्यति राम्रो हुन्छ। किनभने हामी जति धेरै मान्छेसँग भेटघाट नगर्यो, कोठाबाट जति बाहिर ननिस्किन सक्यो त्यति राम्रो सिर्जना हुने हो। किनभने फेरि दिमाग बाँडिन्छ, एउटा सोच अगाडि बढिरहेको हुन्छ अनि कसैले केही राम्रो कुरा सुनाए पनि फुरुक्कै भइहाल्छौँ हामी। अलिकति नराम्रो कुरा सुनाए पनि अलि धेरै फेरि दुखी पनि हुन्छौँ। त्यो कुराहरूले हाम्रो त्यो एउटा चाहिँ समान ढङ्गले गइरहेको त्यो सृजनात्मक सोच कता तलमाथि भयो जस्तो पनि अनुभूति हुन्छ। यसै क्रममा धेरैले दाङकै माटो अलिक उर्वर छ भनिन्छ क्या। त्यो माटो हावापानी भन्दा पनि मलाई के लाग्छ भने त्यो एउटा वातावरण राम्रो छ जस्तो लाग्छ मलाई। किनभने एकअर्कालाई जुन हामी सम्मान गर्छौँ, माया गर्छौँ, एकअर्कालाई हात समाएर अगाडि पुर्याउनका लागि जुन खालको प्रयत्न गर्छौँ, त्यो सबैभन्दा ठुलो कुरो संस्कार हो। त्यो संस्कार छ, त्यो अनुशासन छ, सबैमा साधना गर्नुपर्छ भन्ने सोच छ। त्यसैको प्रतिफल हो जस्तो लाग्दछ। र काम गर्दै जाँदाखेरि मैले गरिरहेको काम भोलिका दिनमा फेरि यसरी मूल्याङ्कन हुन्छ। कुन दृष्टिकोणले भने सम्मान पाउने दृष्टिकोणले होइन कि पुनः समीक्षा हुन्छ, समालोचना हुन्छ र त्यसमा मैले यसरी उत्तर पनि दिनुपर्ने हुन्छ भन्ने खालको सोच हामीभित्र हुन्छ। त्यही अनुरूप काम गर्दै जाँदा विश्वमा बोलिने 12वटा भाषाहरू एउटा गीत तयार गरौँ भन्ने खालको सोच तयार भयो। डाक्टर D.R. उपाध्यायज्यूले गीत लेख्नुभयो। यो 12 लाइनको गीत छ अनि 12 लाइनको गीतलाई हामीले 12वटा भाषामा तयार गरेका छौँ, जसमा 12वटा लाइनमा 12वटा भाषामा सङ्गीत गरिएको छ। र यो एकदमै जटिल काम हो, चुनौतीपूर्ण काम हो। किनभने म नेपाली बुझ्दछु, हिन्दी बुझ्दछु, अङ्ग्रेजी बुझ्दछु, तर त्योभन्दा पर छिमेकी राष्ट्र भएर पनि मैले चाइनिज भाषा बुझ्दैन।
त्योदेखि उतातिरका अन्य 9वटा भाषा नबुझेपछि त्यसलाई बुझेर अनि त्यसलाई अनुवाद गरेर काम गर्नका लागि धेरै गाह्रो कुरा रहेछ। फेरि यो गिनिज वर्ल्ड रेकर्डको कस्तो रहेछ भने विश्व भाषा क्याम्पसबाट या चाहिँ त्यसको डिपार्टमेन्ट हेडले प्रमाणित गरेपछि मात्रै अगाडि बढाउन पाइँदो रहेछ त्यो अनुवाद गरिएको। र अनुवाद गरिएपछि त्यसको गायन त्यसको उच्चारण जुन छ त्यो त्यही देशकै मान्छेले गाए जस्तो भयो भने मात्रै पास हुने, नत्र नहुने रहेछ। त्यसले गर्दा हामीलाई झन्डै यो काम गर्न 3.5-4 महिना जति खर्च भयो। नेपालीले काम गरेको हुनाले अलिकति मिस्टेक भए पनि चाइनिज भाषामा थोरै नपुगेको जस्तो भयो भने त्यसलाई पास गरिने हाल्नुपर्छ भन्ने खालको भावनात्मक काम नगर्दो रहेछ। किनभने त्यो प्रोफेसनल चाइनिज मान्छेले नै गाएको जस्तो उच्चारण नभएसम्म या चाहिँ जर्मनकै जस्तो नभएसम्म या कोरियन नभएसम्म रसियन नभएसम्म नहुने रहेछ। त्यही क्रममा जस्तो हामी नेपाली भएकै कारणले नेपाली भाषालाई पनि गर्नका लागि अथोरिटी दियो। हिन्दी, चाइनिज, जापानिज, अङ्ग्रेजी, रसियन, कोरियन, फ्रेन्च, स्पेनिस, इटालियन, जर्मन र थाई गरेर 12 भाषामा छ। र थाई भाषा र हिन्दी भाषा चाहिँ नेपालमा पढाइ नहुने रहेछ। त्यसले गर्दाखेरि त्यसको लागि फेरि हामीले सम्बन्धित देशकै युनिभर्सिटीको सहयोग लिएर काम गर्दाखेरि धेरै गाह्रो। इन्डियासँग त हाम्रो सिमाना जोडिएको, हरेक कुराले त्यति सजिलै हुने हो। तर त्यो थाई भाषासँग त्यहाँ समन्वय गरेर गायनका लागि तयार पारेर फेरि त्यसलाई ठिक भयो कि भएन भन्नका लागि धेरै गाह्रो कुरा रहेछ। अनि डिपार्टमेन्ट हेडका सरहरूसँग भेट्दाखेरिका पनि आफ्नै खालका अनुभवहरू रहे। एक लाइन अनुवाद गर्नका लागि पनि कति गोरुको हुने रहेछ मान्छेको मस्तिष्क अनि भन्ने त्यो अनुभव गर्न पाए जीवनमा कति दौडिनु पर्ने रहेछ। र त्यही 12वटा मध्ये फेरि एकजना मान्छे असाध्यै सबैलाई समान ढङ्गले हेर्ने तत्त्व नै भगवान् होला। त्यसले गर्दाखेरि त्यो भगवान् जस्तै अवतार फेरि कोही हुने रहेछ। उहाँले अत्यन्तै सहयोग गर्नुभयो एकजना सरले। भन्दैमा अरूले गर्नु भएन भन्ने कि त्यो विश्वास नगर्ने हाम्रो जुन प्रवृत्ति छ त्यो हाबी भएर होला सायद। म भन्दैछु क्याम्पस चिफलाई भन्दैछु, सायद क्याम्पस चिफलाई भन्दैछु, डिपार्टमेन्ट हेडलाई म यस्तो गर्दैछु, यसका लागि अघि बढ्दैछु, तर त्यो सुनवाई हुने कुरा चाहिँ अलि न्यून हुने रहेछ। त्यो चाहिँ कतै तितो पनि हुने, कतै मिठो पनि। तर म आत्तिन्न, किनभने सङ्गीतमा आरोह पनि हुन्छ, अवरोह पनि हुन्छ। आरोह मात्रै जानेर पनि हुँदैन, अवरोह मात्रै जानेर पनि हुँदैन। त्यो सरगम जसरी बग्छ त्यो हिसाबले मलाई चाहिँ खासै अप्ठ्यारो लाग्दैन। नआत्तिर जुन कामहरू गरिसकेपछि यसको रेकर्डिङ गऱ्यौँ, जसलाई हामीले पठाइसकेपछि झन्डै 3-3.5 महिनाको पिरियडमा यो पास भएर प्रमाणपत्र आयो। र नेपाली सङ्गीत कर्मीहरूको तर्फबाट विश्व पुस्तकालयमा जुन लन्डनमा छ त्यहाँ चाहिँ हामीले एउटा कैद गऱ्यौँ। आज मैले बोलिरहेको यो बोली मेरो मात्रै होइन, यो समग्र दाङको, समग्र राष्ट्रको नेपाली सङ्गीत हो। त्यो सङ्गीत त्यहाँ गएर कैद हुने अवसर भयो भोलिका दिनमा। त्योभन्दा पनि अझ अर्को कसैले थुप्रै भाषामा पनि काम गर्न सक्ला भन्दै गर्दा मैले चाहिँ एउटा के चाहिँ दिमाग लगाउनुपर्छ जस्तो लाग्यो भने त्यो विषयमा केही बुझ्ने व्यक्तित्वहरू पनि आज हुनुहुन्छ। अलिकति सङ्गीतको भाषा फरक छ। संसारमा युनिभर्सल ल्याङ्ग्वेज भनेको म्युजिक मात्रै हो, अरू विषय त त्यो हुनै सक्दैन। किनभने आज हामीले गाउने राष्ट्रिय गान संसारको कुनै पनि देशमा बजाउँदा त्यही नै बज्छ नोटेसन जान्ने मान्छेले। तर साहित्य चाहिँ गाह्रो होला, अन्य चिजहरू गाह्रै हुन्छ, किनभने नेपालीलाई अनुवाद गरिहाल्नु पर्ने हुन्छ या चाहिँ हिन्दीलाई अनुवाद गरिहाल्नु पर्ने हुन्छ। त्यसकारण सीमाहीन विषय हो म्युजिक चाहिँ। यसमा 3वटा सप्तकहरू हुन्छन् र एक सप्तकभित्र 7वटा स्वर हुन्छन् भन्दै आयौँ हामी। तर पूर्ण रूपमा चाहिँ 12वटा स्वरहरू हुने हो। त्यो 12वटै लाइनलाई 12 भाषामा गर्दै रहँदाखेरि मैले चाहिँ 12वटै सुरहरू लगाउनुपर्छ भनिसकेपछि प्रत्येक लाइन चाहिँ स्केल चढ्दै जान्छ। हामीले सी मेजरबाट सुरु गर्दा सी शार्पमा जान्छ, अनि डीमा आउँछ, फेरि टी शार्पमा, यस्तै गरेर 12वटै सुरहरू लगाइसकेपछि एउटा चाहिँ पूर्ण सप्तक तयार छ। र संसारमा कसैले अब 13वटा सुर लगाएर काम गर्छु भन्यो भने पनि 13औँ भनेको फेरि शून्य अवस्था हो। त्यसले गर्दा त्यो 13औँको चाहिँ गणना हुँदैन। त्यसले गर्दाखेरि सङ्गीतमा 12वटा मात्रै सुरहरू हुने हो। त्यो कुरा रामहरि सर अनि मथुरा सर बुझ्नुहुन्छ त्यो बारेमा, विशेष गरी भूषण श्रेष्ठ लगायत सङ्गीत अलि बढी त्यसका प्राविधिक कुराहरू बुझ्ने। त्यसले गर्दा हामीले त्यो कुरालाई पनि लगाउँ, किनभने 12को ठाउँमा भोलि 13 भाषा नगर्ने या 14-15 भाषा नगर्ने भन्ने कुरा हुँदैन। जसरी 220 देशहरू अस्तित्वमा आए,
अहिले हामीले त्यसरी गऱ्यौँ र यसलाई फेरि अर्को के हुने रहेछ भने गीत गरिसकेपछि त्यो गीतले भन्न खोजेको कुरा के हो त्यसको उद्देश्य पूर्ण नहुँदासम्म पनि त्यो गीत पास नहुने रहेछ। फेरि अर्को अप्ठ्यारो बाटो र यसमा हामीले के थियो भने यो सारा संसार जसरी जे छ यो प्रेममा अडिएको छ। जब हामीमा प्रेम हुन्छ भने कहिल्यै शान्ति हुँदैन, युद्ध हुँदैन शान्तिसँग। त्यसले गर्दाखेरि हामी सबैमा एकअर्कामा प्रेमले जोडिएका छौँ, प्रेमले नै अगाडि बढौँ, संसार प्रेमले हेऱ्यो भने असाध्यै सुन्दर देखिन्छ भन्ने खालको उद्देश्य हो यसको भनेर जुन गीत छ नेपाली त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर विभिन्न भाषामा अनुवाद गरेर पठाएपछि उसले पनि यो भनाइ ठिकै हो गीतकारको भनिसकेपछि त्यसलाई पास गरिदियो र आज हामीले एक प्रकारले त्यो प्रमाणपत्र विश्व सङ्गीतको लाइब्रेरीमा नेपाली सङ्गीतकर्मीको तर्फबाट राख्यौँ। यो सबैको सद्भाव, सहयोग, माया, ममताले गर्दा एक प्रकारको हामीले ऊर्जा प्राप्त गऱ्यौँ र त्यसलाई त्यहाँ राख्न सक्यौँ र आगामी दिनमा पनि यस्तै कामहरू गर्न सकियोस् भन्ने सोच बनाइरहेको छु। मलाई के लाग्छ भने एउटा काम गर्दै गएपछि जसरी यो हामीले एउटा बाटो खोल्यौँ, बाटो खोलेपछि भोलिका दिनमा अलिकति हिँड्न सजिलो होला, हिँड्दै गर्दाखेरि अलि समूहमै हिँडौँला त्यसरी सजिलो हुन्छ होला जस्तो लाग्छ। तर त्यो समूहमा हिँड्ने क्रममा सबैजनाको एउटै सोच भयो भने नेपाली सङ्गीतको तर्फबाट या चाहिँ नेपाली साहित्यको या कुनै पनि सृजनात्मक क्षेत्रबाट विश्व सङ्गीतमा त्यसरी चाहिँ एउटा हामीले सृजनालाई पुर्याउन सक्दैनौँ भन्ने कुरा हुँदैन। तर के छ भने मैले गरेर सायद हुँदैन होला या चाहिँ हामीले दाङबाट गरेर हुँदैन होला, नेपालीले गरेर हुँदैन होला भन्ने खालको सोच हामीमा भइरहँदाखेरि हामी अगाडि बढ्न नसकेका हौँ। मलाई लाग्छ संसारमा मान्छे केवल मान्छे भएर मात्रै जन्मिने हो, त्यो क्षमता सबैमा बराबरै हुन्छ जस्तो लाग्छ। तर के भने हामी त्यही भाषाकै हिसाबले नेपालीले हुन्न या कुनै चाहिँ अमेरिकनले गर्यो भने हुन्छ, चाइनिजले गर्यो भने हुन्छ भन्ने मात्रै सोचले हो। र भोलिका दिनमा पनि हामीले सबै क्षेत्रबाट यस्तै खालका काम गऱ्यौँ भने गिनिज बुकमा नाम लेखाउन सक्छौँ या चाहिँ विश्वमा एउटा चमत्कारिक काम गरेर आफू, आफ्नो समाज, आफ्नो राष्ट्रलाई पनि चिनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। र त्यही गरे बापत आज जुन सम्मान गर्नुभयो मेरो लागि चाहिँ त्यति धेरै ठुलो कुरा होइन, यो मेरो घमण्ड होइन। गरेको काममा त गौरव गर्नु पर्यो, तर पनि मलाई के लाग्छ नि के नै गरिसकेँ भन्ने लाग्यो भने त भोलि फेरि केही काम गर्न सकिन्न। त्यसकारण सन्तुष्टिले फेरि शून्यमा ल्याउँछ। भोलिका दिनमा थुप्रै कामहरू गर्दै जाने सोचहरू छन् र आज जे काम गर्यो एउटा सङ्गीतको यात्राको एउटा पाटो हो र अन्य नेपाली सङ्गीतका लागि गर्नुपर्ने योगदान, थुप्रै विषयमा उठाउनुपर्ने कुराहरू, सङ्गीतकारहरू, गायकगायिकाहरूसँगको जुन समन्वय गरेर अगाडि बढ्ने कुराहरू बाँकी नै छन्। जीवनमा गर्नुपर्ने थुप्रै कामहरू छन्। त्यस्तै साथ सहयोग माया पाइरह्यो भने थुप्रै कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। र आज जसरी मलाई यस्तो प्रतिकूल समयमा पनि अनुकूल जसरी सबैजना उपस्थित भएर प्राप्ति साहित्य परिषद दाङ र गजल अभियान दाङले सम्मान गर्नुभयो, दुवै संस्थाप्रति र उपस्थित सबैप्रति अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसलाई प्राप्ति साहित्य परिषद शाखा दाङ र गजल अभियानको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना र आगामी दिनहरूमा पनि सङ्गीतको बाटो उज्यालो बनोस्, सफल बनोस् र दाङको सङ्गीतको माहौल राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय स्तरमै उज्यालो बनोस् भन्ने कामना गर्दै म फेरि शुभकामना मन्तव्यतिर यहाँहरूलाई जोड्न चाहन्छु। र हामी प्रतिनिधिको रूपमा यसलाई शुभकामना मन्तव्यको रूपमा हामी यहाँ राख्न चाहन्छौँ र यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि तथा राष्ट्रिय साहित्य परिषद केन्द्रका अध्यक्ष पुरुषोत्तम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालनको यस गरिमामय सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि विष्णुमूर्तिज्यू, आयोजक मिथुन पर्वत, गीत सङ्गीत क्षेत्रमा आफ्नो जीवन बुढेलीमा ल्याइसकेका हाम्रा मथुरा दाई जस्ता व्यक्ति र आज सम्मानित हुने व्यक्ति सन्तोष छेत्री,
विशेष गरेर सन्तोष श्रेष्ठजीले जुन 12 भाषामा आफ्नो सङ्गीत एउटै गीतलाई सङ्गीत विभिन्न किसिमका भाषाहरूमा दिएर जुन गिरिज रूपमा नाम लेखाउन सफल हुनुभयो, यो एउटा चुनौतीको सामना गर्दै उहाँ जुन किसिमको लक्ष्यमा पुग्नुभयो, म राप्ती साहित्य परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँको यो चुनौतीलाई चिरेर अगाडि बढ्ने जुन क्षमता छ त्यो अगाडि बढ्छ। यो शुभकामना। मान्छे अहिले सन्तोषजीले पनि भन्नुभएको छ, सबै मान्छेभित्र हामीले पनि साइकोलोजी पढ्दाखेरि हुन्छ, सबै मान्छेभित्र गुण हुनुहुन्छ, तर कोही गुण बाहिर निस्केन पाए हुन्छ, कोही भित्रै चाहिँ अङ्क गराउनै नपाए त्यत्तिकै सुसुप्त बसेर हुन्छ, तर गुण सबैसँग बुद्धिमान हुन्छ। अरूहरूले पनि यस्ता कामहरू अन्य यही नै भनौँ अन्य कामहरू गर्ला, यो हाम्रो राष्ट्रको निम्ति एउटा गौरव पनि हो। जति हामीले विश्वमा आफ्नो सानो भए पनि परिचय दिन सक्यौँ भने यो नै सबभन्दा ठुलो गौरवको विषय हो। धन्यवाद प्रकाश सर। आज को यस अत्यंत महत्वपूर्ण कार्यक्रम संगीतकार संतोष श्रेष्ठ जी को सम्मान का लागि आयोजित, यसको सभापतित्व ग्रहण गरिरहनुभएका सभापति महोदय, विशिष्ट अतिथि जो हाम्रा स्रष्टा सर्जक संगीतज्ञ विभिन्न विधामा क्रमशः आरोहित हुँदै जानुभएका युवा प्रतिभाशाली व्यक्तित्व संतोष श्रेष्ठ अनि यहाँ उपस्थित संपूर्ण महानुभावहरू, संतोष जी का विभिन्न संगीत प्रस्तुतिहरू मध्ये केही कार्यक्रमहरूमा उपस्थित भएर उहाँको संगीत स्वरलहरी, गायनको सुमधुरता यो श्रवण गर्ने अवसर मैले पाएको छु र सङ्गीतमा चासो राख्ने बङ्गालीहरूले पक्कै पनि दाङमा आयोजित कार्यक्रममा भाग लिएर त्यो रसास्वादन गर्नुभएको छ। स्वयं डाक्टर DR उपाध्यायले स्वर दिनुभएको छ भने बाँकी 10वटा भाषामा प्रकाश तिमल सिन्हा भन्ने गायकले स्वर दिनुभएको छ। दृष्टिबिन गायक हो र एकजनाले 10वटा गाउनु भएको छ, प्रकाश तिमल सिन्हा। नेपाल पूर्णलाई धन्यवाद ज्ञापनका साथै यस कार्यक्रमको समापनको लागि म हार्दिक अनुरोध गर्दछु र म पनि बिदा चाहन्छु। नमस्कार। बोलु बोल्न हुँदैन है सब कुरा, आदर्श मेटिन्छ रे, लेखु लेख्न हुँदैन है सब कुरा, संसार आत्तिन्छ रे। सबैलाई साहित्य अभिवादन, धन्यवाद। एउटा चर्चित गीतकार, जो राष्ट्रमै प्रतिभाशाली गीतकार, रेडियो नेपालको गीत कार्यक्रमको आयोजनामा प्रथम भएका गीतकार हुनुहुन्छ र सयौं गीतहरू रेकर्ड गरेका त्यस्ता व्यक्तित्व हाम्रो प्रकाश केसी सर, धन्यवाद छ यहाँलाई सहजकर्ता। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार उत्तम कृष्ण मल्लिया सर, आदरणीय व्यक्तित्व राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष पुरुषोत्तम खनाल सर, हाम्रो यो फोन सम्पर्क भनौँ या त म्यासेजबाट विभिन्न माध्यमबाट यहाँ निमन्त्रणा पाएर आउनुभएको छ आदरणीय व्यक्तित्वहरू। मैले मथुरा सरलाई पनि फोनबाटै अनुरोध गरेँ, आदरणीय व्यक्तित्व। त्यसपछि हाम्रो डाक्टर हिमलाल पन्थी सर हुनु आदरणीय व्यक्तित्व, हाम्रो राम रिजाल सर हुनुहुन्छ। रिजाल सरको जीवन, बाँकी जीवन सरकारी यो शिक्षा सेवाबाट आजै निवृत्त हुनुभएको छ सर। बाँकी अब हामीसँगै घुलमिल गर्ने वचनबद्धता पनि व्यक्त गर्नुभएको छ।
गिरिराज पन्तज्यू ढिलो गरी भए पनि ढिलै गरी भए पनि आदरणीय हाम्रो डाक्टर केशराज ढिसिज्यू आउनु भएको छ। यसै गरी मैले यहाँ धेरै धेरै व्यक्तित्वहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ यहाँ। मैले ऊ पर अग्रज व्यक्तित्व, अग्रज गाएँ यस्तै मथुरा सरलाई जो आजभन्दा 40-41 वर्ष अगाडि सिरी हजुर चलेको बयालु आजकाल त हालचाल के छ त मयालु भन्ने खालको यस्तो गीत मैले सानो बच्चामा सुन्दै आएको थिएँ। को हुन् मान्छे भन्दा पछि धेरै पछि जारी खाने बेला भेटाएँ। हेर्नुहोस् त 4 दशक अगाडि अहिलेको गीत त्यस्ता व्यक्तित्व हुनुहुन्छ मथुरा सर। तपाईँलाई छोटाछोटी सम्बोधन गर्न सकिन प्लिज। यहाँ साहित्यकार, सङ्गीतकार, कलाकार धेरै हुनुहुन्छ। हाम्रो शिवपुञ्ज्यू चलचित्र पत्रकार सङ्घ भर्खरै 1 हप्ता अगाडि कार्यक्रम गर्नुभएको थियो, हामीलाई पनि आमन्त्रण गर्नुभएको थियो, उहाँ पनि यहाँ पाल्नु भएको छ। डोरी गीत प्रतिष्ठानका अध्यक्षज्यू हुनुहुन्छ। थुप्रै व्यक्तित्वहरू। यो आयोजना राप्ती साहित्य परिषद जिल्ला शाखा दाङ र यहाँ देखिसक्नु गजल अभियान प्रबल विष्टज्यू अभियन्ता हुनुहुन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ। हामीले भर्खरै मात्रै 2-3 दिन अगाडि मात्रै तय गऱ्यौँ। अनुकूलता हेऱ्यौँ, समय कस्तो मिल्छ मिल्दैन त्यो समयलाई पनि हेरौँ, सबैको फुर्सद पनि हेरौँ भन्दा भन्दै के तालमेल मिलाउँदै अलिकति आज यहाँ यो समयमा आयौँ। जे गऱ्यौँ ठिकै गऱ्यौँ जस्तो लाग्छ। र हामीले मैले अघि भनिसकेँ, फोनद्वारा गऱ्यौँ, कसैलाई मेसेन्जरद्वारा गऱ्यौँ, कसैलाई त्यो फेसबुकमा राखिदियौँ, कसैलाई एकले अर्कालाई भन्यौँ। खबर गर्नेमा हाम्रो दीपक शर्मा समीर त्यसले धेरै प्रयास गर्नुभएको छ यसमा। यस्तै गर्दा गर्दै हाम्रो थुप्रै व्यक्तित्वहरूलाई हामीले यो पुस्तकालय मेरो यस्तो काम छ हुनुपर्छ। आधा व्यक्तित्वहरू आउँछु भने निष्ठुरीले भएर किन पाल्नु गाउँमा स्कुल गीत सुनिसक्यौँ। त्यसरी निष्ठुरी हामी खुसी गर्नुपर्छ। त्यो खुसी भनेको हाम्रो खुसी हो, त्यसले गर्दा हामीलाई पनि केही ऊर्जा दिन्छ। होइन भने हामीले पनि चिन्ताले कुकुर मुकुल भएर अनि फेरि औषधि खानुपर्ने हुन्छ। हामीले त्यो पनि ख्याल गरेर मलाई हामी करिब पढाइ लेखाका कति दायित्व पुरा गरेका, कति आदि त्यतिखेर सङ्गीतमा गएका, अगाडि गएका। मैले यति कुरा राखेँ, धेरैलाई थाहा छ यहाँ कागती पानीको कुरा। यो बेला बोलिनँ मैले पनि, बोल्न मिल्दैन किनभने अध्यक्ष नाता पनि यति कुरा राख्थेँ, तर राख्नै पऱ्यो। तितो सत्य यहाँभित्र उक्काउँदैछु मैले। सङ्गीत, कला र संस्कृति सबैको भन्ने कुरा बोल्नुपर्छ। मैले सम्मान म यहाँ अरूलाई आदर गरेँ है। सबै विभिन्न काम छ त्यो समयको बाबत पनि यति कुरा संस्थाले पनि भनेको छैन। प्रवृत्तिलाई दाङमा छ, यो दाङको पानी खाएर हामी बाँचेर आएको छौँ। दाङको पानीले हामी त्यता डोर्याओस्, अहिले चिसोतिर पनि लैजाओस् माथि। र अर्को कुरा सन्तोष श्रेष्ठको बारेमा हामीले धेरै भन्नुपर्ने केही पनि छैन। मैले यहाँ विष्णुको भिडियो बनाएको छु, झन्डै 2 हप्ता लागेको छ मलाई। मैले प्रयास गरेँ सन्तोष श्रेष्ठको मात्रै होइन, अरू कुनैको पनि गरौँ, अरू गीतकारहरू, साहित्यकारहरू अरू गरौँ, आत्मीयता देखाउनुहोस्। यति एउटा मैले पाएको धेरै छ विशेषता, तर 3टा। सादा जीवन, उच्च विचारको व्यक्तित्व हो सन्तोष श्रेष्ठ, नम्बर 1। नम्बर 2 सरल, सरस र सहज मान्छे, कहिले पनि मात्तिने आत्तिने त्यो मान्छे होइन। पटक हामीले पनि भन्ने गर्छौँ है, त्यो अहमता कहिले पनि नआओस्। तर मैले आसन देखाएको छैन यो विशेषता, मैले यहाँ फुर्क्याएको होइन, यो आएको छैन। त्यही भएर हामीले सन्तोषको पछि हामी गाँसिरहेका छौँ भन्ने लाग्छ। अर्को निरन्तर साधनामा रहने व्यक्तित्व र योलाई 40-42 वर्ष अघि लेखेको माधव प्रसाद घिमिरेको गीत कसैलाई नदिएको गीत किन सन्तोष श्रेष्ठलाई दिनु पर्थ्यो? पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची भन्ने खालको गीत। जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, कस्तो मार्मिक गीत छ। र यस्ता किसिमका व्यक्तित्वहरू धेरै काली प्रसाद जाँदा पनि मारेको यहाँ देख्नुभयो अहिले भिडियो हेर्नुहोस्। त्यो 102 वर्षका व्यक्तित्वले धन्यवाद, त्यो आशीर्वाद हेर्नुहोस्, त्यो कस्तो आशीर्वाद हो। त्यो व्यक्तित्वले राष्ट्रका यो साहित्यका नायक माधव प्रसाद घिमिरे, त्यस्ता व्यक्तित्वले थपडी मारेको व्यक्तित्व सन्तोष श्रेष्ठ। अब उहाँ राष्ट्रिय पहिचानमा अहिलेसम्म हामी वरिष्ठ, कसैले वरिष्ठ भन्यो होला, हामीले वरिष्ठ भन्नाले अप्ठ्यारो लाग्छ किनभने वरिष्ठ भन्दा वरिष्ठमा कहीँ हुनुहुन्छ, उहाँले पनि अप्ठ्यारो लाग्छ। वरिष्ठ चर्चित सङ्गीतकार भन्थ्यो हामीले सन्तोष। नाम बदलिएको छ, पद बदलिएको छ, चर्चित होइन, विश्व कीर्तिमानी सङ्गीतकार, शिर ठाडो गरेर भन्न सक्ने अवस्था छ हाम्रो नेपालको व्यक्तित्व हो नि। यो 12 भाषामा गराउने भनेर हामी कहीँ गयौँ भने गफ गर्न सक्छौँ, हो र भनेर हामी पनि सम्मानित हुन सक्छौँ। त्यो बेलामा 12 भाषामा सङ्गीतकार भएको त्यो ठाउँको रहेछ नि, यो पनि स्रष्टा रहेछ नि हो भनेर हामीलाई सोध्दै थियौँ। त्यही बेला हाम्रो नाक पनि अलिक ठुलो हुँदैछ। मैले यति कुरा राखेँ। सन्तोष श्रेष्ठ सङ्गीतको मात्रै होइन विद्यार्थी, यहाँ धेरैलाई थाहा छैन। साहित्य लेख्दै कसैलाई थाहा छैन नि। साहित्य लेख्यो 2टा किताब ल्याइसक्नु भएको छ उहाँले, अधुरो सपना लघु कथा सङ्ग्रह र आँसु गजल सङ्ग्रह। र मलाई जहाँसम्म एउटा जानकारी छ, उहाँले एउटा राम्रै यो लकडाउनको सदुपयोग गरेर उहाँले एउटा उपन्यास ल्याउँदै हुनुहुन्छ अहिले। यो साहित्यतर्फ पनि दिने मजनीय साहित्य अलिक धेरै कुरा राखिसक्नुभयो। गीत लेख्ने व्यक्तित्व हेर्नुहोस् है, विशेषता मान्छेमा गीत लेख्ने, गीत गाउने, गीतलाई सङ्गीत गर्ने, वाद्यवाद वा हार्मोनियम सार्मोनियम गीतलाई बजाउने, साहित्य पनि लेख्ने 5वटा भएको मान्छे मुस्किलले पाइएला है। राम्ररी शर्मा केही छ
उहाँसँग पनि कला होला। डाक्टर गोविन्द आचार्यसँग यहाँ छ, त्यही छ, नभएको होइन व्यक्ति अरू पनि हुनुहुन्छ। तर त्यस्तै खोज्दै खोज्दै जाँदा अलिअलि सरको गीत रेकर्ड भएको छैन होला भन्ने प्रयासमा हुनुहुन्छ भने त्यस्तै गरी व्यक्तित्व, यस्तो व्यक्तित्व भएको मान्छे सन्तोष श्रेष्ठ यस्तो व्यक्तित्व कमै रामसाहित्य परिषद भित्र तलग्राम त्यहाँ पनि पर्सनल रूपले यस्तो छैन, ठाउँ पनि धेरै छैन। फेरि त अलिकति त्यो अलि ठाउँ त्यो सफाइ गर्दैछौँ, त्यहाँ पनि हामीले